नमस्कार, तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ। तपाईँहरूले अहिले पछिल्लो समय धेरै उद्धार कामहरू, धेरै चाहिँ गरिबी अथवा धेरै नै दुःख पीडामा परेका नेपालीहरूलाई हौसला दिने अथवा धेरैलाई सहयोग गर्ने भगवान्को रूपमा तपाईँहरूले लिइरहनु भएका शिशिर भण्डारी हाम्रो दाई हुनुहुन्छ। दाईलाई स्वागत छ। नमस्कार दाई। नमस्ते सम्पूर्ण मिडियामा एकसाथ नमस्ते प्यारा दर्शकहरू, जहाँबाट हेर्दै हुनुहुन्छ यी सबै प्रिय भाइहरूको युट्युब च्यानल छ, सबैले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। र यति बेला म चितवनमा छु। चितवनमा शालिग्रामपुरा सैनिक प्रकरणमा न्यायको माग गर्दै, न्यायको लागि आवाज उठाउँदै र चाहिँ हाम्रा प्रिय सञ्चारकर्मी, तपाईँहरूकै प्रिय सञ्चारकर्मी, हामी सबैले एउटा मनको ढुकढुकीमा सजाएको व्यक्ति, उहाँको सत्कर्म मार्फत हाम्रो मन लुटिएको छ र चाहिँ त्यो मन जिताईलाई चाहिँ सपोर्ट गर्न पनि म यहाँ छु। निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही होस्, दोषी नउम्कियोस् र चाहिँ निर्दोष नफसोस् भन्ने एउटा चाहिँ उद्देश्यका साथमा हामी आवाज उठाइरहेका छौँ। सबैलाई नमस्कार। पछिल्लो समय तपाईँ एकदमै व्यस्तताको बावजुद पनि होइन, एउटा फिल्मको सुन्नमा आएसम्म फिल्मको सुटिङ हुँदाहुँदै तपाईँ सुटिङ सेट नै छोडेर रवि दाईको लागि भनेर यसरी आउनुभएको छ। हजुर। खास कहिले यो कुरा चाहिँ कसरी तपाईँलाई आउन नै बाध्य, कसरी हुनुभयो? यस्तो भयो, एउटा प्रमोद खरेलको गीत जस्तै, मेरो मन छ पोखरामा भने जस्तै, मेरो दिल छ पोखरामा भने जस्तै, म उता भए पनि रवि दाईको यो कुराले, यो घटनाले गर्दाखेरि चितवनमै मेरो मन थियो होइन। चितवन केही समयदेखि हामी आवाजावत गरिरहेका पनि छौँ। अघिल्लो समयमा चितवनकै एउटा इस्यु उठाएका थियौँ हामीले, जुन चाहिँ सर्वाधिक भाइरल पनि भएर एक महिनामै सफल पनि भएका थियौँ, जुन विनोद राणा भाटको कतारको केस र चाहिँ उहाँलाई ब्लड मनी 82 लाख तिर्नुपर्ने केसमा सफलता प्राप्त गरिसकेपछि चितवन नजिक जस्तो पनि भइसकेको थियो। त्यो अवस्थामा रवि दाईको यो कुरा सुन्नमा आइसकेपछि, ल आफू यता व्यस्त छु फिल्मको सुटिङमा, एउटा युनिटको काम हो, धेरैजना युनिटमा हुनुहुन्छ, मेरो एउटा निर्णय लिएर म गइहाल्छु है भनेर भन्न पनि मिलेन। किन भन्दाखेरि उहाँको सुटिङको म यदि हिँडेँ भने मेरो त्यहाँ सिन पऱ्यो भने 1.5 लाख चाहिँ दिनको चाहिँ क्षति हुन्छ र चाहिँ टिमलाई क्षति पार्न पनि मैले चाहिनँ। तर धेरै दर्शकहरूले, धेरै शुभचिन्तकहरूले, धेरै समर्थकहरूले कमेन्ट दिनुभयो कि तपाईँ जानुहोस् त्यहाँ र रवि दाईको पक्षमा बोल्नुहोस्, यो बेला हो तपाईँहरूले बोल्ने, यो बेला पनि बोल्नु भएन भने चाहिँ पछि तपाईँहरूलाई पर्दा पनि कसैले बोल्दैन, तपाईँहरूलाई नपर्ला भन्न सक्दैन। नेपालमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई जहिले खुट्टा तान्ने गरिन्छ, कृपया तपाईँले यो समयमा गएर बोलिदिनुहोस् भनेर मलाई फोटोमै पनि कति धेरै त्यो फन्टहरू लेखिएका त्यो पिक्चरहरू पठाउनु भयो, मेरो फोटो राखेर कति धेरैले चाहिँ तपाईँ त्यहाँ जानुपर्छ भन्ने अपिल गर्नुभयो। युट्युबमा त्यस्तै कमेन्ट आयो। त्यसपछि त्यो एउटा भावना उहाँहरूले दिनुभएको एउटा चाहिँ सुझाव त छँदैछ, तर आफ्नो मनमा पनि चाहिँ त्यहाँ कहिले जाउँला भन्ने चाहिँ एउटा छटपटी थियो र त्यो छटपटी र सुझावले चाहिँ मनन गरेर चाहिँ म यहाँ आइपुगेँ सुटिङ सेटबाटै। जस्तो रवि लामी छाने चाहिँ तपाईँको नजरमा रवि लामी छाने भनेको ठ्याक्कै भन्नुपर्दा, रवि लामी छाने भनेको जति पनि एउटा विकास प्रेमी जनता छन्, विकास प्रेमी र चाहिँ एउटा न्यायको पक्ष लिने जनता छन्, सबैका प्रिय मनको ढुकढुकी हुन् र रवि लामी छाने मन पर्नुको कारण भनेको उहाँको काम नै हो है। एउटा व्यक्ति मन परेको, नाम मन परेको होइन, हामीलाई रवि लामिछाने भन्ने नाम मन परेको होइन, उहाँका कामहरू मन परेर रवि लामिछाने भन्ने नाम नै मिठो लागेको हो, राम्रो लागेको हो, सुनिरहौँ जस्तो लागेको हो। र चाहिँ रवि दाईले गरेका धेरै स्प्रिङ अपरेसन, रवि दाईको प्रोग्राम मार्फत भएका धेरै उद्धारका कार्यहरू, विदेशमा अलपत्र परेका सेलिब्रेटीको उद्धार मात्रै नभएर नेपालका विभिन्न भ्रष्टहरूको चाहिँ चिरफारका कुराहरूले नै चाहिँ हाम्रो मन जितेको हो। र रवि दाईको एउटा सिद्धान्त, रवि दाईले गरेका कामको म जहिले पनि समर्थक हो र चाहिँ जहिले पनि उहाँको पक्षमा हुन्छु। यदि जसले पनि सत्कर्म गर्छ भने, भनौँ न भोलि बिहान रवि दाई मात्रै होइन, म धुर्मुस दाईको फ्यान हुँ, धुर्मुस दाईको फलोअर्स हुँ, सुन्तली दिदीहरूले गर्नुभएका राम्रा कामहरूको जहिले पनि म समर्थक हुँ। अहिले पछिल्लो समयमा भागिनी उपानेजी हुनुहुन्छ, उहाँको म फ्यान हुँ, उहाँको म फलोअर्स हुँ। सबै जति पनि राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई जहिले पनि माया गर्ने, उहाँहरूको जहिले पनि भलो चाहने, उहाँहरूको उन्नति प्रगति होस्, अझै उहाँहरू मार्फत अझै राम्रा कामहरू होस् भन्ने पक्षमै हुन्छु म। जस्तो अब तपाईँ यसरी सुटिङ सेटबाटै आउनुभएको छ, रवि लामी छानेकै समर्थनमा आउनुभएको हो, जस्तो यो पछिल्लो घटनाक्रम अनुसार तपाईँलाई के लाग्छ? त्यो भिडियो पनि हेर्नुभयो होला। हजुर, प्रश्नहरू धेरै छन् होइन, अब प्रश्नहरू धेरै छन् लाग्छ, भित्र अनुसन्धान पनि भइरहेको छ र चाहिँ हामीले त्यो
अनुसन्धानको लागि पनि चाहिँ बाधा अडचन पुर्याउने हाम्रो कुनै पनि नियत होइन र चाहिँ यहाँ जति पनि समर्थकहरू हुनुहुन्छ उहाँहरूको पनि नियत छैन र नहोस् पनि र अनुसन्धान होस् गहन रूपमा अनुसन्धान होस् अनुसन्धानका कुराहरू बाहिर देखिँदैनन् न्युजमा आउँदैनन् त्यसले गर्दाखेरि यस अगाडिका धेरै घटनाहरूमा चाहिँ अलिकति जो दोषी हो उसले चाहिँ न्याय भनौँ सजाय नपाएको र चाहिँ निर्दोषले न्याय नपाएको अवस्थाहरू नेपालमा देखिएका कारणले रवि दाईका समर्थकहरू छटपटिएका हुन् देश विदेशमा रहेका समर्थकहरू र रवि लामिछानेलाई फसाउँछन् कि वा रवि लामिछाने विरुद्ध षड्यन्त्र पो हुँदैछ कि भनेर चाहिँ छटपटाएका हुन् र यो घटनामा धेरै प्रश्नहरू छन् तपाईँले चाहिँ यो आत्महत्या हो कि हत्या हो भन्ने कुरो नै चाहिँ बाहिर आइसकेको छैन शालिग्राम पुरा सैनिकको त्यो मृत्युको कुरालाई होइन आत्महत्या हत्याको कुरा नै बाहिर आइरहेको छैन र चाहिँ भिडियो मार्फत आएका कुराहरू र चाहिँ पछिल्ला धेरै धेरै प्रश्नहरू छन् हरेकको मनमा अहिले मलाई लाग्छ यो घटनालाई लिएर सयौँ प्रश्नहरू छन् र चाहिँ त्यो घटनालाई लिएर यथार्थ अहिले हामीले यो दोषी यो गलत यो सही भनेर भन्न सक्ने अवस्था पनि छैन र चाहिँ भन्न मिल्ने र भन्ने हामी व्यक्ति पनि होइनन् सम्बन्धित निकायबाट चाहिँ त्यो छानबिन भइरहेछ उहाँहरूलाई सपोर्ट दिउँ उहाँहरूलाई साथ दिउँ भन्ने हो र चाहिँ मैले भनिसकेको छु रवि दाई यदि चाहिँ निष्पक्ष छानबिन भएर रवि दाई नै दोषी हो भनेको अवस्थामा पनि कानुनभन्दा माथि त कोही पनि भएन तर चाहिँ हामी अलिकति नेपालका नेपालको यो न्यायको लागि चाहिँ अगाडिदेखि नै चाहिँ मनमा खटपट लिएर बसेका मान्छेहरू जनताहरू नेपालमा चाहिँ निर्दोष कहिलेकाहीँ फस्छन् है भन्ने र चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ त्रास लिएर बसेका जनताहरूको लागि चाहिँ बा रवि दाईलाई नै फसाइने हो कि भन्ने कुराहरू छ र चाहिँ निष्पक्ष छानबिन भएर अब रवि दाई यदि चाहिँ निर्दोष छन् भने त उहाँ चाहिँ रियल हिरो अबको लागि त देशको एउटा नम्बर वान हिरो त्यो साबित भइहाल्नुहुन्छ तर यदि रवि दाईलाई चाहिँ ल आरोप देखाइयो गलत ठहराइयो भने पनि चाहिँ धेरै प्रश्नहरू जनताले सोध्नेछन् धेरै क्वेसनहरू चाहिँ त्यहाँ तेर्सिनेछन् मेरो विचारमा त्यो लाग्छ र चाहिँ छानबिन नै कुरौँ छानबिन नै होस् भन्ने पक्ष नै हामी जस्तो अब पछिल्लो समय भिडियोमा हेर्दाखेरि धेरै दर्शकहरूले भन्नुहुन्छ होइन अब शरीरमा निलदाम चोटहरू पनि धेरै देखिए खुट्टामा पनि रडले हानेको देखियो अनि भिडियोमा बोल्दाखेरि पनि अब पछाडि सिरानी आउने अथवा धेरैवटा चाहिँ त्यहाँनेरि अब सब छोडिएका छन् अरे होइन जस्तो त्यसमा चाहिँ के लाग्छ भिडियो हेर्दा तपाईँलाई ती कुराहरू छन् त्यही हो प्रश्न भनेको मैले अघि भनेको एन्सरमा चाहिँ सयौँ प्रश्नहरू उब्जिएका छन् यो घटनाबाट भनेका कुराहरू त्यही नै हुन् होइन धेरै प्रश्नहरू उब्जिएका छन् मुख्यत हत्या आत्महत्याको कुरो भइहाल्यो भिडियो मार्फत उब्जिएका धेरै प्रश्नहरू छन् सिरानीका कुराहरू मोबाइल अड्याइएका कुराहरू शरीरमा लागेका घाउचोटका कुराहरू बिचमा कोही किन भनेर बोलेको भन्ने कुराहरू लगायत आँखामा को देखियो भन्ने कुराहरू धेरै प्रश्नहरू छन् यद्यपि चाहिँ हामीले कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी धेरै सस्पेन्स मुभीहरू हेर्छौँ सस्पेन्स चलचित्रहरू हेर्छौँ र चाहिँ आफ्नो हिसाबले टिका टिप्पणी पनि गर्छौँ तर यो घटनामा त्यो कुरा देखिएको छ तर त्यसको यथार्थभित्र गएर त्यो नहुन पनि सक्छ अथवा त्योभन्दा ज्यादा दर्दनाक हुनसक्छ ज्यादा चाहिँ सस्पेन्स पनि यो घटना हुनसक्छ यही भनेर चाहिँ अड्कलबाजी गरिहाल्ने अवस्था पनि छैन र चाहिँ हामीले धेरैले चाहिँ घर घरमै चाहिँ एउटा न्यायाधीश भनेर घर घरमै चाहिँ भनौँ न वकिल भनेर घर घरमै चाहिँ एउटा चाहिँ न्यायको लागि बोल्ने भनेर चाहिँ धेरै अड्कलबाजी काट्नु पनि राम्रो होइन समाजमा भोलि बिहान चाहिँ गलत असर पर्छ गलत कुराहरू सन्देश जान्छ मैले यदि यो घटना यो हो भनेर चाहिँ भने हाम्रा समर्थकहरू हाम्रा शुभचिन्तकहरूले शिशिर भण्डारले यो भनेको थियो त्यो हुनसक्छ भन्ने कुराहरू हुन्छ होइन अहिले चाहिँ भनेको निष्पक्ष छानबिनलाई दिउँ यो कुराहरू भन्ने पक्षमा जस्तो अब अहिले चाहिँ जनमानस यत्रो धेरै उद्लिराख्नु भएको छ होइन चितवन लगायत धेरै देशका चाहिँ धेरै धेरै ठाउँमा यसरी जनमानस उफ्रि उद्लिराख्नु भएको अवस्थामा चाहिँ अब उहाँहरूलाई तपाईँ चाहिँ के सन्देश दिनुहुन्छ अहिले जस्तो अहिले यो निर्णयलाई मानिराख्नु भएको छैन होइन जस्तो अब निर्णय आउने कुरा छ पक्कै पनि यदि हाम्रो देशको नेताहरूले हेर्नुहोस् दुई चारवटा मात्रै राम्रो काम गरिदिएको भए दुई चारवटा रवि दाईले गरेका जस्ता कामहरू गरिदिएको भए हामीले यति बेला
कुनै नेता सङ्कटमा परेको बेलामा बोल्न सक्थ्यौँ, कुनै नेतालाई गाह्रो भएको बेलामा बोल्न सक्थ्यौँ, कुनै नेतालाई चाहिँ मनमा सजाएर हिँड्न सक्थ्यौँ। तर यहाँ संसारकर्मीले गरिरहनु भएको छ, एउटा चाहिँ टेलिभिजन प्रस्तुताले चाहिँ राम्रो काम गरेर दर्शकको मन जितिरहनु भएको छ। तपाईँहरू सबैजना र चाहिँ म पनि रवि दाईको प्रशंसक फ्यान फलोअर्स भएको कारण भनेको उहाँले गरेका सत्कर्म नै हो। यति बेला धेरैजना प्रशंसक हुनुहुन्छ उहाँको कामको माध्यमबाट, र चाहिँ बुझ्नु भएको छ उहाँहरूले अब राम्रो मान्छेको फ्यान हुनुहुन्छ भने उहाँको मन अवश्य राम्रो छ, होइन? रवि दाई जस्तो व्यक्तिको फ्यान हुनुहुन्छ भने उहाँहरूको सबैको मन राम्रो छ। हामीले बुझौँ, कहिलेकाहीँ चाहिँ आफूलाई मन परेको मान्छेलाई गलत भन्दाखेरि अलिक ठुलो चाहिँ आवेग आउँछ, अलिक ठुलो आक्रोश आउँछ, अलिक ठुला चाहिँ घटना घटाइहाल्नु पर्ने हो कि, अथवा चाहिँ भनौँ न सामाजिक सञ्जालमा धेरै कुराहरू पनि आए, जस्तो खुकुरी लिएर एकजना दाई भाइ प्रस्तुत हुनुभएछ, उहाँलाई चाहिँ नियन्त्रणमा लिएछ, होइन? त्यस्ता खालका चाहिँ क्रियाकलाप चाहिँ नगरिदिनुहोस्। हो, तपाईँले समर्थन गरेको व्यक्ति हो, तपाईँलाई रिस उठ्छ, भोलि बिहान कसैले गलत आक्षेप लगाउँदाखेरि आक्रोश हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्नुहोस्। किनकि तपाईँ एउटा राम्रो व्यक्तिको, राम्रो बोल्ने व्यक्तिको, न्यायको पक्षमा बोल्ने व्यक्तिको फ्यान हुनुहुन्छ, त्यसकारण उहाँको चाहिँ इज्जतलाई राखिदिन पनि तपाईँले चाहिँ त्यो खालका क्रियाकलापहरू सामाजिक सञ्जालमा नगरिदिनुहोस्। र चाहिँ समर्थकहरू सबैले चाहिँ जहिले पनि शान्तिपूर्ण चाहिँ छानबिन, शान्तिपूर्ण रूपमा चाहिँ सत्य तथ्य छानबिनको माग गरिरहनुहोस्। यो घटनामा मलाई भित्रै मनबाट भन्नुपर्दाखेरि एउटा राम्रो काम गर्ने व्यक्तिलाई यो आक्षेप लाग्नु, यो मलाई लाग्ने जस्तै भनौँ, एउटा राम्रो काम गर्ने व्यक्तिलाई यो आरोप लाग्नु म आफैलाई लागेको छ र मैले बुझेको छु, र चाहिँ मलाई एकदमै, मैले पोख्न पाएको छैन तर भित्री मनमा एकदमै मन रोइरहेको छ। भोलि बिहान चाहिँ राम्रो काम गर्ने मान्छेलाई यदि यो फसाइन खोजिएको भने त्यसरी पनि षड्यन्त्र बुनिँदो रहेछ, अथवा त्यसरी पनि जालझेल हुन सक्दो रहेछ भन्ने कुराहरू छ। किन भन्दाखेरि यो घटनामा धेरै षड्यन्त्रका गन्धहरू आइरहेको समयमा मैले यो भन्नुपर्छ कि मेरो मन एकदमै दुखेको छ, चित्त एकदमै दुखेको छ रवि दाईको। त्यसमा समर्थकहरूलाई त्यही भन्छु, समर्थन गर्न नछोड्नुहोस्। जबसम्म चाहिँ तपाईँको मनको हिरो रवि लामी सानैलाई हुन्छ नि न्याय मिल्दैन, अथवा शालिग्राम पुडासाईलाई न्याय मिल्दैन, तबसम्म चाहिँ समर्थन गरिरहनुहोस्। र यो अनुसन्धानको क्रम त जारी नै छ, होइन? र पनि अब तपाईँको विचारमा चाहिँ त्यो जुन भिडियोको हेर्नुभयो, अवस्था हेर्नुभयो, होइन, अन्य कुराहरू हेर्नुभयो, त्यो भनौँ न सबको त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? तपाईँको विचारमा चाहिँ अनुसन्धान त अब बाँकी नै छ हुन, होइन, तपाईँलाई चाहिँ के लाग्छ त्यो रवि लामिछानेलाई फसाउन खेल खेलिएको हो कि के लाग्छ? त्यो कुराहरू मलाई फिल भइरहेछ, होइन, मनाले यो घटनाभित्र धेरै ट्विस्टहरू छन्, यो घटनाभित्र धेरै रहस्यहरू छन्। मलाई त्यो भनेअनुसार निलदामहरू देखियो भनेअनुसार यो आत्महत्या होइन जस्तो पनि लागिरहेको छ, होइन? तसर्थ अब धेरै रहस्यहरू चाहिँ यो घटनाभित्र छन्, यहाँ चाहिँ धेरै पक्षहरू र विपक्षहरू छन्, र एकमात्र सोल्युसन त निष्पक्ष छानबिन नै हो। अब यो चितवनको मेयर अहिले रेणु दाल हुनुहुन्छ, होइन, तर पनि यत्रो अब चितवनमा यो घटना घट्दाखेरि रेणु दाल चाहिँ अहिलेसम्म पनि उपस्थित हुनु भएको छैन, तपाईँलाई किन त्यस्तो भयो जस्तो लाग्छ? त्यो किन चाहिँ त्यस्तो नत्र त्यहाँको प्रमुख मान्छे, होइन, चितवनको प्रमुख मान्छे आउनु, राजनीतिक दलहरूले त यो असमर्थन नै छ जस्तो लाग्यो, होइन? प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ, ठुला ठुला दलहरूले यो घटनामा चाहिँ आफ्नो कार्यकर्ता नजानु हुन चाहिँ विज्ञप्ति पनि निकाल्नु भएको छ। अब यसलाई अब सकारात्मक रूपमा बुझ्दा त्यहाँ सडकमा गएर उर्लेर हुने केही पनि होइन भन्ने उहाँहरूको सोचाइ बुझाइ हुन पनि सक्छ, अर्थात् भनौँ अब होइन भने अब रवि दाई विरुद्धको चलखेल हुन् भन्न पनि सकिन्छ, होइन? जे पनि होस्, अब म रेणुजीले भन्नु भएन, बोल्नु भएन, अथवा चाहिँ यो कुरामा विचार व्यक्त गर्नु भएन भन्ने पक्षमा चाहिँ अब उहाँहरूको आफ्नो सोचाइ होला। सबैलाई रवि लामिछाने अथवा रवि लामिछानेको काम मनपर्छ भन्ने पनि होइन, होइन, अथवा चाहिँ उहाँहरूको सिद्धान्त, उहाँहरूको पार्टीगत नीतिको कुराहरू पनि हुन्छ, त्यो विविध कुराहरू होला। राजनीतिमा त्यति धेरै बुझ्दिनँ म, कुनै राजनीतिक पार्टीप्रति आस्था पनि राख्दिनँ, होइन, र चाहिँ उहाँहरूको डिसिजन चाहिँ अब त्यही नै हो। जबसम्म चाहिँ मनमा आफ्नो कुनै कुराप्रति त्यो बिझ्दैन तबसम्म बोल्ने कुराहरू पनि हुँदैन, तर देशका धेरै व्यक्तिहरू, चर्चित व्यक्तिहरू पनि यो कुरामा बोलिरहेको हामीले पाउँदैनौँ, होइन? धेरैले फेसबुक स्टेटस हालेर पनि बोल्न नसकेको पनि अवस्था छ, फिल्डमा आएर भनौँ न धेरै चर्चित सेलिब्रेटीहरू पनि हुनुहुन्छ काठमाडौँमा, उहाँहरू पनि नआएर चाहिँ यहाँ नबोलेको अवस्था हो। अब त्यसलाई चाहिँ उहाँहरूको अन्तर्मनले के भनिरहेको छ अथवा चाहिँ उहाँहरूको इच्छा नै हामीले स्वीकार्नुपर्छ।
तपाईँ एउटा फिल्मी कर्मी पनि हुनुहुन्छ होइन, भर्खरै मात्र करिश्मा मानन्दरले चाहिँ समर्थन रविका समर्थकहरूलाई चाहिँ होइन अलिकति भेडा भन्ने खालको शब्द फेसबुक स्टाटसमा प्रयोग गरेपछि विवादमा आउनुभएको थियो, के भन्नुहुन्छ तपाईँ यो विषयमा? त्यो सम्बन्धी समाचार मैले पनि प्रस्तुत गरेको थिएँ, एउटा इन्डाइरेक्टली उहाँले त्यो दिनुभएको रहेछ, अनि सबैले चाहिँ अब भनेपछि रवि दाईकै समर्थकलाई भनिएको हो यो समयमा भन्ने ऊ भएछ, तर पछि उहाँले स्पष्टीकरण दिँदै यो प्रवृत्ति जुन भइरहेको छ त्यो प्रवृत्तिमा भने आउँदाखेरि यो अहिले करेन्ट इस्युमा भने होइन भन्ने उहाँको स्पष्टीकरण पनि आयो भने नि मैले सबै रवि दाईका प्रशंसक पनि हुन्नन्, सबै उहाँलाई मन पराउने माया गर्ने पनि हुन्नन् होइन, अब यो अहिले व्यक्तिगत स्वतन्त्रताको कुरो र बोल्न पाउने लेख्न पाउने स्वतन्त्रताको कुरोमा उहाँले आफ्नो विचार धारणा व्यक्त गर्न पाउनुभयो, यद्यपि त्यो पक्षभन्दा विपक्षी र चाहिँ रवि दाईको पक्षमा जनरहर उरिरहेको रहेको अवस्था छ, र उहाँको म सदैव मैले भने म रवि लामिछाने एउटा नाम फलोअर्स होइन, फ्यान होइन, म उहाँको कामको फ्यान फलोअर्स हो होइन, कृष्णा दिदीको त्यो बुझाइरहेको र उहाँले त्यो लेख्नुभयो, उहाँलाई छोडिदिनु त्यो कुरा पनि। अब हाम्रो मृतक शालिग्राम पुडा सैनी हुनुहुन्छ होइन, उहाँलाई न्याय दिन र रवि लामिछाने दाईले चाहिँ जुन फसाउनलाई षड्यन्त्र गरिएको हो अथवा के हो होइन, यसलाई यो कुरालाई चाहिँ छानबिन गर्नलाई तपाईँको चाहिँ के हात रहन्छ, तपाईँले चाहिँ के गर्ने चाहिँ अब भनौँ न योजना गर्नुभएको छ भनौँ यहाँ चितवन? मैले गर्ने भनेर त्यस्तो हुन्छ नि, कतिले धेरै आशा राखेर मलाई स्ट्याटसमा मैले एउटा रवि दाई सहितको फोटोको स्ट्याटस राखेको थिएँ है, अब धेरैले आशा राख्नु भएको छ मैले नै छुटाएर ल्याउँछु कि भन्ने खालको पनि उहाँहरूको कमेन्ट छ, त्यो एउटा माया विश्वासको कुरा हो होइन, कतिलाई यो केसमा कसरी छानबिन भइरहेछ अब के हुन्छ अथवा चाहिँ अदालत हिरासत लगायतका भित्री कुराहरू दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, त्यसभित्र धेरै अप्ठ्यारा परिस्थितिहरू त्यसभित्र धेरै बाधा अडचनहरू हुन्छन्, र हामीले भनेको त जहिले पनि बोल्ने नै हो है, शालिग्राम पुरा सैनिकको घरको पनि कुरा निकाल्नु भयो, उहाँको आत्माले शान्ति पाओस्, उहाँलाई धेरैले गाली गलोज पनि गर्नुभएको छ, त्यसो पनि नगरिदिनु म हार्दिक अनुरोध गर्दछु, जबसम्म सत्य तथ्य बाहिर आउँदैन उहाँ नै दोषी हो उहाँ नै गलत हो भन्न मिलेन, अथवा चाहिँ एउटा बितेर गइसकेको मान्छेलाई गलत त भन्दै नभनौँ र चाहिँ पछि चाहिँ के थाहा एउटा चाहिँ ठुलो ट्विस्ट आएर यो घटनाका भिलेनहरू अथवा भनौँ खलपात्रहरू अथवा भनौँ एउटा नेगेटिभ पार्ट बोकेका मान्छेहरू देखिरहेका क्यारेक्टरभन्दा धेरै देखिरहेका पात्रहरूभन्दा फरक हुन पनि सक्छन्, अहिले हामी जो देखिरहेका छौँ त्योभन्दा फरक हुन सक्छन्, अरू नै हुन पनि सक्छन्, त्यसकारण उहाँको लागि बिचरा एउटा चाहिँ छोरा गुमाएको आमाको लागि, छोरा गुमाएको बाबुको लागि, आफ्नो श्रीमान गुमाएको श्रीमतीको लागि चाहिँ नराम्रो कमेन्टहरू नदिनुहोला, उहाँ पनि आफ्नो एउटा चाहिँ सन्तानको न्यायकै लागि चाहिँ हुनुहुन्छ होला सम्भव र हुनुहुन्छ नि मलाई यही लाग्छ, र चाहिँ मेरो तर्फबाट भनेको आवाज दिने हो समर्थन गर्ने हो, र चाहिँ शिशिर भण्डारीले पनि त्यहाँ गएर आफ्नो समर्थन राख्यो भन्ने कुरा हो, र चाहिँ झकझकाइरहने हो, र सबै समर्थकहरूले गर्न खोजेको पनि त्यही नै हो, घरमा गएर चुप लगाएर निर्णय कुरा बस्न पनि सकिन्थ्यो होला, तर चाहिँ त्यहाँ गएर बोलिएन भने भित्र अनेक हुनसक्छ है, यहाँ हामीलाई विश्वास छैन, अहिलेसम्म निर्मला पन्त घटनाको चाहिँ छानबिन भएको छैन, त्यसै गरी रवि लामिछाने को यो घटना अर्को निर्मला पन्त घटना हुनसक्छ होइन, रवि दाईलाई आजीवन दुःख हुनसक्छ, उहाँले क्लियरिफिकेसन नपाउँदासम्म चाहिँ उहाँलाई चाहिँ गाह्रो हुनसक्छ, सङ्कट हुनसक्छ, एउटा देशको लागि राम्रो गर्ने भनेर हिँडिरहेको मान्छेलाई एउटा मनमा बोझ भइरह्यो भने एउटा धब्बाले छोइरह्यो भने चाहिँ भोलि गर्न सक्ने कामहरू र चाहिँ अब होइन पछि गर्न हुने कामहरू पछि उनले आँटेका कामहरू र चाहिँ उहाँको चाहिँ पाइपलाइनमा रहेका अन्य सब्जेक्टहरू चाहिँ ती चाहिँ मिथ्या हुन सक्छन्, तीमा चाहिँ गहन उहाँले प्रस्तुत आफ्नो प्रस्तुति दिन नसक्नुहुन्छ भन्ने नै सबैको सोच हो, एउटा राम्रो गर्ने मान्छेलाई नै सम्मान गरिरहनु भएको हो, एउटा देशको लागि केही गर्ने व्यक्तिका लागि नै सपोर्ट हो यो। यो निर्मला पन्तको घटना नि अहिले भनिहाल्नु भयो होइन, निर्मला पन्तको घटना भएको लगभग एक वर्ष कट्यो होइन त, एक वर्ष कटिसकेपछि रवि लामिछानेले फेरि मिडियामा त्यो कुरालाई ल्याउनु भयो होइन, ल्याइसकेपछि फेरि यता रवि लामिछानेलाई भनौँ यस्ता यता चितवनमा यो घटना घट्यो, यो कतै निर्मला पन्तको घटनामा जोडिएको त घटना होइन, यो रवि लामिछानेलाई चाहिँ भनौँ अब दोषी रवि लामिछानेले बाहिर ल्याउन आँट्यो भनेर यो षड्यन्त्र गरे जस्तो लाग्दैन हाम्रो बिपी कोइरालाज्यूको दोषी चस्मा भन्ने उपन्यास थियो, आफूलाई पढ्दाखेरि अलिक सङ्कटको बेलामा भनेको
जो व्यक्ति हेरे पनि दोषी जस्तो लाग्ने, जुन घटना परिस्थिति हेरे पनि दोषी जस्तो लाग्ने अथवा शंका जाग्ने वातावरण हुन्छ हैन। उसले भनेको प्रश्नमा चाहिँ मेरो पनि ध्यान अहिले भर्खरै केन्द्रित भयो। त्यसो नहोला भन्न पनि सकिन्न, त्यसो होला भनेर भन्न पनि सकिन्न, धेरै कुराहरू छन्। कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि हामीलाई चाहिँ नैराश्यता भनेको चाहिँ यही नै हो, स्पष्ट छानबिन नहुने, हरेक कुराको निर्गुण ननिस्किने, होइन, घटनाहरू दब्ने, त्यो कुराले नै हो हामीलाई चाहिँ पोल्ने अथवा चाहिँ एउटा राम्रो व्यक्तिले न्याय नपाउला कि भन्ने त्यो मनमा लागिरहने हरेक नेपालीलाई त्यही कारणले हो। त्यही त यो निर्मला पन्तको केसदेखि नै लगभग सम्पूर्ण नेपाली जनताहरूले चाहिँ अलिकति हरेस खानु भएको छ होइन, यो अनुसन्धानको क्रममा पनि चुक्नु भएको छ। त्यसले गर्दा रवि लामी लामी छानेमा पनि हामी अनुसन्धान त कुरौँला, तर पछि गएर त्यस्तै भयो भने होइन अलिक भनौँ न अब जनताहरूले त माया गरेको मान्छे रवि लामी छाने अलिक हो, त्यसमा चाहिँ अलिकति दुःख व्यक्त गरेर चाहिँ बुढापाकादेखि तपाईँले हिजो भर्खर तपाईँले नै आफै पनि भिडियो हाल्नु भएको थियो, व्हिल चेयरमा आउनु भएको थियो होइन बुवा, त्यस्तो हो त्यस्तो सबैजना आउनु भएको छ, तर त्यस्तोलाई पनि प्रहरीले चाहिँ लाठीचार्ज गरिरहेको छ, यो विषयमा अलिकति केही भनिदिनु न। अब उहाँहरूको ड्युटी अन्तर्गत हो, तर जसरी बुढाहरूलाई अशक्तहरूलाई जस्तो औषधि पसलमा गएका बिरामीहरूलाई हस्पिटलभित्रै गएर गरेको देखियो है, पत्रकारलाई नै अब त्यस हुँदाखेरि चाहिँ त्यो नराम्रो लाग्ने दृश्यहरू हुन्, नराम्रो लाग्छ त्यो कुराहरू हेर्दाखेरि, यो चाहिँ अलि मानव अधिकार विपरीत भइरहेछ कि के हो भन्ने प्रश्न उठ्न सक्छन्। र अब कहिलेकाहीँ पुलिसले उनीहरूलाई नियन्त्रणमा लिन प्रहरी दाजुभाइहरूले माथिबाट आएको आदेश पालना गर्दै ती कुराहरू गर्नुपर्ने हुन्छ, तर त्यो आइरहँदाखेरि उहाँहरूले देखेको दृश्य त्यहाँ एउटा चाहिँ बाउको उमेरको व्यक्ति लडिरहँदा उहाँमाथि लाठी बर्साउनु भनेको चाहिँ अलिकति नराम्रो फिल हुने कुराहरू, यी कुराहरू नहोस् र चाहिँ पत्रकारलाई पनि हात भनौँ न लाठीचार्ज गरेको अवस्था मलाई त्यही त मलाई धेरैले त्यो भिडियोको लिङ्क पठाउँदै यदि तपाईँ त्यहाँ जानुभएको भए यी दाजुभाइहरूले चाहिँ लाठी खानु पर्दैन थियो भन्ने कुराहरू आउँछ पठाउनु भएको थियो होइन, तर चाहिँ अब परिस्थिति हो यो, अब कञ्चनपुर घटनामा हेर्नुहोस् कति धेरै निर्दोषहरू मारिनु भयो होइन, कञ्चनपुर घटनामा कति धेरै व्यक्ति अन्यायमा पर्नुभयो होइन, परिस्थितिमा कसले के गर्छ भन्ने कुरा हो, तर हामीले बाहिर बसेर टिका टिप्पणी गर्दाखेरि यो चाहिँ नराम्रो भएछ भन्ने मात्रै हो होइन, तर ती घटनाहरू अप्रिय घटनाहरू रवि दाईको केसमा कहिले पनि नघटुन्, कसैलाई एउटा सानो चोट पनि नलागोस् होइन, रवि दाईले भित्र हिरासतमा बसेर पुकारिरहेको कुरा पनि यही नै हो र भनिरहेको कुरा पनि यही हो, अस्ति सन्देश पनि पठाउनु भएको थियो कि मेरो समर्थनमा लाग्नुभएका कसैको पनि चाहिँ एउटा चोटले पनि मलाई भित्र यहाँ ठुलो चोट दिन्छ, त्यस कारण चाहिँ त्यो कुरा नहोस्, अप्रिय घटना नहोस् भनेर चाहिँ भन्नुभएको छ, यी कुराहरू सुन्न नदेख्न नपरोस् नै त्यही चाहन्छौँ। हवस् दाइलो, अब अहिले चितवनमा आउनु भएको छ रवि लामी छानेको समर्थन तथा मृतक शालिग्राम पुडा सैनिकको परिवारलाई चाहिँ न्याय दिनको लागि होइन, तपाईँको सपोर्टबाट भनौँ न तपाईँको तर्फबाट चाहिँ सहयोग गर्नको लागि आउनु भएको छ होइन। अब अन्त्यमा तपाईँले केही कुरा भन्नु छ भने, केही कुरा हामीले सोध्न भुल्यौँ भने त्यो कुरा थोरै भन्नु ल, अब अन्त्य गरौँ न, अन्त्य त होला होइन, अन्तिममा त्यही नै हो, सधैँ न्यायको लागि सधैँ छानबिनको लागि नै सबैजना हुनुहुन्छ यहाँ, जति पनि रमेश प्रसाईजी आउनुभयो होइन, ज्ञानेन्द्र साईजी आउनुभयो अनि धेरै देशका चर्चित व्यक्तिहरू आउनुभयो, उहाँहरूले बोल्नुभएको एउटै शब्द हो कि चाहिँ यो घटना नदबोस्, घटनामा चलखेल नहोस्, स्पष्ट छानबिन होस्, दोषी ठहरिएको खण्डमा सजाय होस्, निर्दोष नफसोस्, यी कुरा नै हुन्, हामी पनि त्यही कुरा बोल्न आएका हौँ, अन्त ठुलो कुरा केही पनि होइन, हामीले कानुन हातमा लिएर भोलि गएर चाहिँ रवि दाईलाई निकाल्ने भन्ने पनि होइन, हामी त एउटा देशको नागरिक हौँ, देशमा न्यायालय छ, देशमा प्रहरी प्रशासन छ, कानुन छ, उहाँहरूप्रति सधैँ हाम्रो रेस्पेक्ट हुन्छ, र चाहिँ कहिलेकाहीँ चाहिँ ती कानुन सञ्चालन गर्ने व्यक्ति होइन, ती जुन हुन्छन् त्यो रहनुभएका सम्बन्धित निकायमा रहनुभएका व्यक्तिहरूमाथि मात्रै हामीले चाहिँ औँला उठाइरहेका छौँ, देशका सबै जनताले औँला उठाइरहेको हामी भेट्छौँ, रवि दाईको समर्थनमा हुनुहुन्छ धेरैजना होइन, कतिपय कुराहरू उहाँको व्यक्तिगत कुराहरू कतिलाई मन नपर्न नसक्ला त्यही कारण पनि असमर्थनमा हुनुहुन्छ होला, तर मैले भनिहालेँ उहाँका व्यक्तिगत कमी कमजोरी आफ्नो होलान् होइन, पछिल्ला केही घटनाक्रमहरूले त्यो कुरा देखाएको पनि छ, तर हामी भनेको रवि दाईको सत्कर्महरूको फ्यान हौँ, उहाँको सत्कर्महरूको प्रशंसा गरेर कहिले पनि
थाक्ने छैन र चाहिँ रवि दाई जस्तो एउटा संसारकर्मी हेर्नुहोस् न यो इतिहासमै यो नयाँ एउटा कोषेढुङ्गा साहित्य भएको छ कि एउटा संसारकर्मीले यति धेरै सपोर्ट पाएको छ होइन भोलि बिहान हामी जस्ता संसारकर्मीले चाहिँ गर्व गर्ने एउटा चाहिँ खम्बा एउटा धरोहर पनि हुन् रवि लामिछाने भोलि रवि लामिछानेमाथि यदि षड्यन्त्र भयो भित्री षड्यन्त्र भयो र चाहिँ जालझेल बुनियो र उनी फसे भने पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ दुःख र चाहिँ हाम्रो मन रुनेछ हामीलाई पनि एउटा चाहिँ लज्जा बोध हुनेछ त्यो अवस्थाको हो यदि रवि दाई निर्दोष हुँदा हुँदै पनि चाहिँ उहाँमाथि षड्यन्त्र भएको खण्डमा चाहिँ होइन र चाहिँ सबैलाई बोलिरहँ न्याय पक्षमा बोलिरहँ शालिग्राम पुरा सैनीमाथि त्यति ठुलो घटना घटेको छ एउटा जीवनको अन्त्य भएको छ र अर्को एउटा जीवन सङ्कटमा परेको छ एउटा जीवनको अन्त्य भएसँगै रवि दामी सानीदाईको जीवन सङ्कटमा परेको छ यो घटनाले चाहिँ चाँडै चाहिँ उन्मुक्ति पाओस् चाँडै सत्य तथ्य छान्नु होस् हामी सबै निकायमा बस्नुभएका प्रहरी प्रशासन अड्डा अदालत होइन न्यायालय सबैलाई चाहिँ सम्पूर्ण नेपाली 3 करोड जनताको साइडबाट म सुशील भण्डारी यही कामना गर्छु तपाईँले सत्य तथ्य छानबिन गरिदिनु होला हामी चाँडै यो घटनाको रिजल्टको पर्खाइमा छौँ देशमा सधैँ एउटा राम्रो काम गर्ने व्यक्तिको लागि खेदो नखन्ने वातावरण बनोस् खुट्टा तान्ने वातावरण बनोस् र चाहिँ अब रवि दाईका समर्थकहरू पनि आफ्नो काममा चाँडै नै यो घटनाको चाहिँ स्पष्ट छानबिन र चाहिँ त्यो सफाइ पाएपछि आफ्नो काममा लाग्न पाउने वातावरण बनोस् यही नै भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद